कुनै भविष्य नै छैन। जब एउटा झुसिल किराले खान्छ मेरो संसार समाप्त भयो तब त्यो पुतली बन्छ। हाम्रो लिम्पियाधुरा, कालापानी र लिपुलेखमा जसरी अहिले बुथ बजारिरहेको छ त्यसरी नै इन्डियन सेना काठमाडौँमा आइपुग्नेछ। हामी शक्तिशाली भएर बस्नुपर्छ। जब हामी शक्तिशाली हुन्छौँ अनि मात्र विदेशमा संसारभरि हाम्रो इज्जत हुन्छ। योग्य नागरिकहरूलाई विदेशमा खेदिसकेपछि उनीहरूले यहाँ रजाई गर्न पाएका छन्। अहिले बाघको छालामा सियालको रजाई जस्तो भएको छ। इन्डियन सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड। यो देशको युवा मागेर खान चाहँदैन, यो देशको युवा पौरख गरेर खान चाहन्छ। हामीले यो देशका युवाहरूलाई भन्न चाहन्छु, हामीले एमसीसी मात्र होइन, यहाँ आउने सारा भिख माग्ने यो प्रचलन बन्द गर्नुपर्छ। हाम्रो उद्देश्य, हाम्रो अन्तिम लक्ष्य भनेको ग्रेटर नेपाल हो। त्यसकारण त्यो ग्रेटर नेपालको लागि लड्नको लागि यो सेनालाई शक्तिशाली बनाएको हुनुपर्छ। यो सेना शक्तिशाली हुनुपर्छ। त्यस पछाडि हामी नवनिर्माण सेना भनेका छौँ। यो के को लागि? के यो माओवादीहरूले जस्तो पल्ला घरको दाइलाई काट्नको लागि हो? होइन। नवनिर्माण सेनाले बन्दुक चलाउनदेखि कोदालो चलाउन पनि सिक्छ र सिमानामा जहाँसुकै पनि हाम्रा सिमानाहरू मिचिन्छन् हाम्रो नवनिर्माण सेना त्यहाँ कोदालो लिएर भिड्न जान्छ। हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। तपाईँ स्वस्थ हुनु भएन, तपाईँ रोगी हुनुभयो भने तपाईँलाई कसले इज्जत गर्छ? तपाईँसँग जति पैसा होस्, तपाईँसँग जति पैसा भए पनि तपाईँले इज्जत र सम्मान पाउनुहुन्न। जोसँग शक्ति छ यो शक्तिको युग हो। जोसँग शक्ति छ त्यसले सम्मान पाउँछ। अब म आफ्नो विचार व्यक्त गरिदिनु हुन यस सचेत नेपालीका संयोजक पुण्य प्रसाद प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। जब एउटा झुसिल किराले खान्छ मेरो संसार समाप्त भयो तब त्यो पुतली बन्छ। अहिले यो देशका सारा सम्भावनाहरू सकिएको जस्तो लागेको छ हामीलाई। अब हामीलाई यस्तो लागेको छ यो देशमा हाम्रो कुनै भविष्य नै छैन। आज लाखौं युवाहरू आफ्नो बच्चा बच्चीलाई छोडेर शिक्षा दीक्षाको लागि 80 लाख भन्दा बढी नेपाली नागरिकहरू विदेशमा हुनुहुन्छ। त्यत्रो धेरै नेपाली जनसङ्ख्या किन विदेशमा छ? यसको एउटै कारण हो, हामीलाई राजनीतिबाट अलग राखिएको छ, हामीलाई लोकतन्त्रमा सामेल गरिएको छैन। आजसम्म हामी सुतेर बस्यौँ, हामी आजसम्म यो राजनीति मलाई के काम, मेरो रोजीरोटी गर्छु म खान्छु भनेर बसिरह्यौँ। एउटा भोट हालेर बसिरह्यौँ हामी र यहाँका लेन्डुपे दलालहरूले हामी सुतेको मौका छोपेर यिनीहरूले देशलाई लुटिरहे, देशलाई सिद्ध्याए र हामीलाई विदेश जानको लागि बाध्य पारे। हामीलाई वास्तवमा यहाँ राख्दाखेरि के हुने थियो उनीहरूको? उनीहरूले यहाँ सत्तामा ढलिमली गर्न पाउँदैन थिए। उनीहरूको सत्तामा आफ्ना नाता गोता भाइ भान्जाहरू अनि घुस खाएर भ्रष्टाचार गरेर जुन पैसाको भरमा त्यहाँ पुर्याउने गर्छन् तिनीहरूलाई उनीहरूले राख्न पाउँदैन थिए। किनभने उनीहरूले योग्य जमात, योग्य नागरिकहरूलाई विदेशमा खेदिसकेपछि उनीहरूले यहाँ रजाई गर्न पाएका छन्। अहिले बाघको छालामा सियालको रजाई जस्तो भएको छ। त्यसकारण यी पुराना पार्टीहरूबाट अब यो देशमा कुनै सम्भावना छैन। हामीले यो सम्भावना देखेका छैनौँ। त्यसकारण हामीलाई लागेको छ यो देशका युवाहरू अब जुटेनौँ भने यो देशको भूमि मात्र कब्जा हुने होइन, अब यो देशलाई सिक्किमीकरणको दिशामा लगिएको छ। यसलाई सिक्किम बनाउने पुरा प्रपञ्च गरिएको छ र चाँडै नै यो दुर्गति हामीले भोग्नेछौँ। र आज कश्मीरमा जसरी इन्डियन सेनाले त्यहाँका छोरीचेलीहरूलाई बलात्कार गरिरहेको छ, हाम्रो लिम्पियाधुरा, कालापानी र लिपुलेखमा जसरी अहिले बुथ बजारिरहेको छ त्यसरी नै इन्डियन सेना काठमाडौँमा आइपुग्नेछ। अनि हाम्रो हालत अहिले हामीलाई जुलाइरहेको छ। उसले कसैलाई जनजाति भनेको छ, कसैलाई मधेसको छोरो भनेर उडाउन खोजिरहेको छ, कसैलाई दलित भनिरहेको छ, यो त चुच्चे बाहुन हो भनिरहेको छ, हामीलाई विभाजन गरिरहेको छ। यो हामीलाई पहिला लाग्थ्यो पश्चिमले यसो गरिरहेको होला, तर होइन, यो सब इन्डियनहरूको खेल हो। यिनीहरूले यो नियत पथ गरिरहेका छन् र हामीलाई जुलाएर यहाँ आफ्नो अधिकार स्थापित गर्न खोजिरहेका छन्। अब हामीले मिल्न पनि जरुरी छ। हामीले मिलेर अब एउटा सशक्त आवाज देशभरि पुर्याउनु अति नै आवश्यक भएको छ।
अहिले हामी जुत्न सकेनौँ भने, अहिले हामी मिल्न सकेनौँ भने अब यो देशको सार्वभौम सत्ता कुनै पनि बेला जान सक्छ। यो सिक्किमीकरणको दिशामा यसलाई प्रपञ्च मिलाइएको छ र तपाईँ हेर्नुहोस्, अहिले अङ्गीकृतवालाहरूलाई मन्त्री प्रधानमन्त्री बन्न सक्ने अधिकार दिन खोजिरहेका छन्। के तिनीहरू अङ्गीकृतवालाहरूले केही समय 5-7 वर्ष यो देशमा कन्ट्रिब्युसन गरेर योगदान दिएर अनि उनीहरूले अधिकार खोजे हुँदैन? हुन्थ्यो, तर उनीहरूलाई तुरुन्तै चाहिएको छ, किनभने नीति नै यही छ इन्डियाको। बढीभन्दा बढी बिहारीहरूलाई यहाँ भित्र्याउने र यो देशलाई फिजीकरण गर्ने, फिजी बनाउने अनि यहाँको सेनालाई घटाउने। अहिले केही दलालहरू संसदमा कुरा उठाउन थालेका छन्, विधेयक लानुपर्छ, अब यो देशको सेनालाई घटाउनुपर्छ। यो कोरोना लागेको बेलामा अब बजेट पनि छैन, यही मौकामा यो सेना घटाउनुपर्छ भनेर केही लेन्डुपेहरू, अब राम कार्की जस्ताहरू, शशि श्रेष्ठ जस्ताहरू, राम शरण मोहन जस्ता यी सबै पार्टीका दलालहरूलाई मिलाइएको छ र यी दलालहरू मिलेर अब यस्तो विधेयक बनाउन खोजिरहेका छन् जसले यो देशको सेना घटाउने उनीहरूको तारतम्य छ। र हामी युवाहरूले अब हामी यो देशले एकजुट भएर यो देशको सेनालाई शक्तिशाली बन्नको लागि प्रेरित गर्नुपर्छ। हामीले यो देशको सेनालाई विश्वका खतरनाक वेपन्सहरू दिनुपर्छ। विश्वमा इजरायल र जुन उत्तर कोरियासँग हतियारहरू छन्, ती हतियार हामीले चन्दा उठाएर भए पनि यो देशको सेनालाई उपलब्ध गराउनुपर्छ। त्यही महान सेना, यही गोर्खाली सेनालाई हामीले अब फेरि महान बनाउनुपर्छ। यो त्यही सेना हो जसले खुकुरीको भरमा, हाम्रा विश्वकर्मा दाइहरूले बनाएका सानातिना घरेलु हतियारको भरमा यत्रो विशाल नेपाल जोडेको थियो। यो सेनाको अपमान गर्नको लागि अनेक कुराहरू यहाँ खेल गरिएको छ र उनीहरू यो सेनाको संख्या घटाउने मात्र होइन, यो सेनालाई हतियार नदिने पनि तारतम्य मिलाइरहेका छन्। अब हामीले कोसँग लड्नुपर्छ भनेर हामीलाई भ्रम पारिरहेका छन्। होइन, हामीले लड्नुपर्छ। एक दिन हामीले इन्डियासँग नै लड्नुपर्छ, किनभने इन्डियाको यही नीति छ। इन्डियाले हामीलाई जसरी पनि यो देशको सार्वभौम सत्ता खानको लागि सबै तयार गरिसकेको छ। उसका प्रपञ्चहरू यस्तै किसिमका छन्। त्यसकारण हामीले एक दिन लड्नु छ। किन लड्ने? हामी लड्न सक्दैनौँ भनेर मानिसहरू भन्ने गर्छन्। म तिनीहरूलाई जवाफ दिन चाहन्छु, नलडिकन थाहा हुँदैन को कति शक्तिशाली छ। अहिले तपाईँलाई मलाई देख्दाखेरि लाग्छ यो दुब्लो छ, यसलाई त म हिर्काउन सक्छु होला, तर तपाईँले मलाई हिर्काउन सक्नुहुन्छ कि हुन्न? मैले तपाईँलाई हिर्काउने हो कि तपाईँले मलाई हिर्काउने हो? यहाँ खेलेपछि थाहा हुन्छ। त्यसकारण नफेरिकन हार स्वीकार गर्दैन गोर्खाली छोरो वीर छोरो हो। यो कहीँ पनि झुक्दैन। यहाँका महिला केटाकेटी, यहाँका हरेकमा यो हाम्रो जिनमा वीरताको रगत छ, वीरता DNA पनि छ हाम्रो। र हामी जोसुकैसँग संसारका कुनै पनि सेनासँग लड्न सक्छौँ। यो वीरता हामीसँग छ। हाम्रा सेनाले फकल्यान्डको युद्ध तपाईँ हेर्नुहोस्, 5-10 हजार गोर्खाली सेना थिए, 60,000 सेनालाई काटेका थिए। तपाईँ 14औं शताब्दीको कुरा गर्नुहुन्छ भने मुसलमान बादशाहले चीन हान्नको लागि 60,000 सेना लिएर आएका थिए। तर ती 60,000 सेनामा यहाँका वीर गोर्खाली सेनाले केवल घरेलु हतियारको भरमा 30,000 को टाउको काटेका थिए र 30,000लाई भगाएका थिए। तपाईँ हेर्नुहुन्छ ब्रिटिस कम्पनीसँग हामी कसरी लडेका थियौँ। 10,000 सेना लिएर मकवानपुरबाट काठमाडौँ हान्न आएका थिए यिनीहरू, तर हामीले 5,000 सेनालाई त्यही काटेका थियौँ र 5,000 भागेका थिए। तिनीहरूका चिहान अहिले पनि यहाँ भेटिन्छन्। त्यसकारण हामी खुकुरी लिएर तोप खोज्ने जातिका हौँ। हामी जोसुकैसँग लड्न सक्छौँ र भिड्न सक्छौँ। यो लडाकु जाति हो र हामीले अब सचेत हुन पनि जरुरी छ। हामीले अलिकता बौद्धिकता पनि हासिल गर्न जरुरी छ। हामीले बौद्धिकता हासिल गरेनौँ भने हामीलाई कूटनैतिक रूपमा पछाडि पारिन्छ र हाम्रो अधिकारहरू खोसिन्छ। अहिले यो देशका केही बौद्धिक मानिसहरूलाई इन्डियाले झन्डै 10,000 भन्दा बढी यहाँ कर्मचारी र यहाँका बौद्धिक मानिसहरूलाई खरिद गरिसकेको छ। इन्डियन लको जासुस बनाइसकेको छ र उनीहरू हामीलाई कमजोर पार्ने, यो देशमा केही पनि हुँदैन, यो देशको भविष्य छैन भनेर, यो देश त इन्डियासँग मिल्नुपर्छ भनेर यो किसिमका विचारहरू सम्प्रेषण गरिरहेका छन्, हामीलाई कमजोर आँकिरहेका छन्। तर हामी वीर गोर्खाली आफ्नो गौरव गर्छौँ र यो देशमा अहिले मान्छेहरू भन्ने गर्छन् त्यत्रो 80 लाख बाहिर गएका मानिसहरू यहाँ फर्केर आए भने के खुवाउनुहुन्छ भनेर भन्ने गर्छन्। म यी दलालहरूलाई चेतावनी दिन चाहन्छु। म भन्न चाहन्छु यो देशको भूमि, यो उर्वर भूमिमा
25 करोड नेपाली भयो भने पनि यहाँ हामी तिनीहरूलाई पाल्न सक्छौँ। हामी रोजी गरेर यहाँ खोरी खस्री गरेर हामी बाँच्न सक्छौँ। यो हामीसँग शक्ति छ। यो जमिन नै त्यस्तो उर्वर छ। त्यसकारण हाम्रा यति साधन स्रोतहरू छन्। हामी सुनको पिरामा बसेर हल्लुङ्गेको कचौरो थापिरहेका छौँ विदेशीसँग। हाम्रा युवाहरू आज भनिरहनु भएको छ एमसीसी खारेज गर्नुपर्छ भनेर। युवाहरूले एमसीसीबाट फाइदा होला, युवाहरूले स्वीकार गर्नुभएको छैन। किनभने यो देशको युवा मागेर खान चाहँदैन। यो देशको युवा पौरख गरेर खान चाहन्छ। हामीले यो देशका युवाहरूलाई भन्न चाहन्छु, हामीले एमसीसी मात्र होइन, यहाँ आउने सारा भिख माग्ने यो प्रचलन बन्द गर्नुपर्छ। सबै किसिमका अनुदानहरूलाई रोक्नुपर्छ। केही दिन अगाडि मात्र यो पशुपति विकास कोषले त्यो इन्डियन एम्बेसीमा गएर यत्रो टसल छ इन्डियन एम्बेसीमा त्यो राजदूतको खुट्टा ढोगेर नाक लगेर केस्याएर 3 करोड रुपियाँ मागेर ल्याएछ। यो विकास कोषको अध्यक्ष र सचिवहरू भयो। यिनीहरूले 3 करोड रुपियाँ खुट्टा ढोगेर मागेर ल्याए केका लागि? तपाईँहरूलाई थाहा छ, पशुपति सभा गर्न अरे। पशुपति सभा गर्नलाई 3 करोड रुपियाँ। के हामी युवा आफ्नो पशुपति सभा गर्न सक्दैनौँ? हामी पशुपति सभा गर्न सक्छौँ। हामी पशुपति सभा गर्छौँ। हाम्रो पशुपति हामी सभा गर्छौँ। हाम्रा बाटाघाटा हामी बनाउँछौँ। हाम्रो नवनिर्माण सेनाको उद्देश्य छ, हामी देशभरि हाम्रो उद्देश्य छ अब यो सेनाले 4 किसिमका सेनाहरू बनाउनुपर्छ। हाम्रो राष्ट्रिय सेनाले उसले अब हामी भोलि ग्रेटर नेपालको लागि लड्नेछौँ। एक दिन हामी नेपालीहरूको सपना ग्रेटर नेपाल हामी ल्याउनेछौँ। हाम्रो उद्देश्य, हाम्रो अन्तिम लक्ष्य भनेको ग्रेटर नेपाल हो। त्यसकारण त्यो ग्रेटर नेपालको लागि लड्नको लागि यो सेनालाई शक्तिशाली बनाएको हुनुपर्छ। यो सेना शक्तिशाली हुनुपर्छ। त्यस पछाडि हामी नवनिर्माण सेना भनेका छौँ। यो के को लागि? के यो माओवादीहरूले जस्तो पल्ला घरको दाइलाई काट्नको लागि हो? होइन। यो के को लागि हो म बताउन चाहन्छु। पल्ला घरे दाइलाई काट्नको लागि एउटा धनी भयो भनेर काट्नको लागि यो सेना होइन। यो सिर्जनाको लागि क्रिएटिभ सेना हो। सेनाले हत्या मात्र गर्दैन, सेनाले विध्वंस मात्र गर्दैन, सेनाले शान्ति स्थापना गर्छ। हाम्रो वीर सेनाले, नेपाली सेनाले संसारमा कुना-कुनामा गएर शान्ति स्थापना गरेको छ। हाम्रो यो महान सेनालाई सपोर्ट गर्नको लागि हामीले यो नवनिर्माण सेना, क्रिएटिभ सेना, यो अब हामी चाहन्छौँ यही सेनाबाट एउटा विङ्स बनाइयोस्। हाम्रो राष्ट्रिय सेनाले नि एउटा विङ्स बनाओस्, क्रिएटिभ सेनाको विङ्स बनाओस्। अहिले यी दलालहरूले सजिलो भएको छ यिनीहरूलाई। बाटो बनाउने काम हो सेनाको यो काम होइन भनेर हामीलाई यो सेनाको अपमान गरिरहेका छन्। यो देशको सेनाले यस्तो एउटा क्रिएटिभ सेना बनाओस् जसले बाटो बनाउँछ, जो बिरामी हुन्छ, जहाँ आगो लाग्छ अहिले त्यो सेना गएर हाम्रो सेना भिडिरहेको छ, त्यही पुग्छ। कति सेनाहरू जलेर मरेका छन्, पानीमा कति डुबेर मरेका छन्, यो बचाउन, हामीलाई बचाउनको लागि। त्यसकारण यो सेनाको अपमान भइरहेकोले एउटा क्रिएटिभ सेना, नवनिर्माण सेना पनि यो सेनाले बनाओस्। हामी त्यसैमा जोडिएर काम गर्न चाहन्छौँ। जहाँ पनि यो सेना, नवनिर्माण सेनाले बन्दुक चलाउनदेखि कोदालो चलाउन पनि सिक्छ र सिमानामा जहाँसुकै पनि हाम्रा सिमानाहरू मिचिन्छन्, हाम्रो नवनिर्माण सेना त्यहाँ कोदालो लिएर भिड्न जान्छ, त्यहाँका जनताहरूलाई जगाउँछ र भिड्छ। राष्ट्रिय सेना आउनुभन्दा अगाडि हामी खुकुरी बोकेर इन्डियनहरूलाई रोक्छौँ, इन्डियन सेनालाई रोक्छौँ। यो हामीलाई विश्वास छ, यो विश्वास हामी दिलाउन चाहन्छौँ। त्यसकारण यसको साथै हाम्रो यो सेनाको हवाई सेना पनि बन्नुपर्छ, वायु सेना पनि बनाएको हुनुपर्छ। हामी शक्तिशाली भएर बस्नुपर्छ। जब हामी शक्तिशाली हुन्छौँ अनि मात्र विदेशमा, संसारभरि हाम्रो इज्जत हुन्छ। तपाईँ स्वस्थ हुनु भएन, तपाईँ रोगी हुनुभयो भने तपाईँलाई कसले इज्जत गर्छ? तपाईँसँग जति पैसा होस्, तपाईँसँग जति पैसा भए पनि तपाईँले इज्जत र सम्मान पाउनुहुन्न। जोसँग शक्ति छ, यो शक्तिको युग हो। जोसँग शक्ति छ त्यसले सम्मान पाउँछ। यो कुरा बुझ्न जरुरी छ। सम्मान पाउनको लागि धन पनि चाहिन्छ, ठिक कुरा हो। सम्मान पाउनको लागि शिक्षा पनि चाहिन्छ, ठिक कुरा हो। यो कुरामा पनि हामी ख्याल गर्छौँ र हाम्रो अभियानमा जो पनि जोडिनुहुन्छ उहाँले दिनमा 1 घण्टा पढ्नु पनि हुन्छ। यो हाम्रो अभियान अन्तर्गत आउँछ। हामीले भोलि कूटनीति गर्नु पर्यो, विदेशीसँग चलखेल गर्नु पर्यो भने उनीहरूलाई बुद्धिले लडाउनु पर्ने बेलामा बुद्धिले लडाउने हो, खुकुरीले लडाउनु पर्ने बेलामा खुकुरीले लडाउनु पर्ने हो। र हामी उनीहरूसँग जुनसुकै मोर्चामा टक्कर गर्नको लागि तयार भएर बसेको हुनुपर्छ। हामी योग्य भएर बसेको हुनुपर्छ। यो हामीले गर्न जरुरी छ। अब हाम्रो सार्वभौम सत्ता जोगाउने हो भने
यो युवाहरूले एकजुट हुनुको विकल्प छैन। हामी अब पनि जोडिएनौँ भने, हामी अब पनि सचेत भएनौँ भने हामी सुतिरहन्छौँ। यो देशको सिमाना मात्र मिचिरहेको छ अहिले त। तर यो देशमा काठमाडौँमा तिमी बाबुराम भट्टराई जस्ता दलालहरू आउँछन्, बिपा सम्झौता गर्छन् र एयरपोर्टमा ल्याएर इन्डियन सेना राख्छन्। यो अवस्था हाम्रो आउन सक्छ। त्यसकारण यी दलालहरूलाई एक चिन्नुपर्छ, एक दलालहरूलाई चिनेर यिनीहरूको नाम निकाल्नुपर्छ। को यो देशको विरुद्धमा गरिरहेको छ काम। मिठा र गुलिया कुराहरू लिएर आउँछन् साथीहरू, यिनीहरूले मिठा कुराहरू गर्छन्। ती मिठा कुरामा हामीले भुलिनु हुँदैन यिनीहरू कुन नियतले काम गरिरहेका छन्, त्यो हामीले हेरेको हुनुपर्छ। र अब हामीले एमसिसी मात्र होइन, सबै किसिमका अनुदानहरू खारेज गर्नुपर्छ। हामीले लिनु हुँदैन, भिख मागेर अब गोर्खाली छोरो बाँच्दैन, पौरख गरेर बाँच्छ। हाम्रा खेतीबारी टारीबारीहरूमा हामीले अब खेती गर्नुपर्छ। र अर्को कुरा, यहाँका एनजिओ र आइएनजिओहरू छन्, यी दलालहरूले हामीलाई भाँडिरहेका छन्, हामीलाई यो पानी धमिलो बनाइरहेका छन्। यी एनजिओ र आइएनजिओहरूलाई सबलाई गाँडा कटाउनुपर्छ। अहिले काङ्ग्रेस र कम्युनिस्टले यिनी एनजिओहरूलाई यहाँ ल्याएर थामेर राखेका छन् र हामीमा यहाँ विवाद सिर्जना गरिरहेका छन्। यिनीहरूलाई, यी एनजिओ आइएनजिओ सबैलाई निकाल्न जरुरी छ, हटाउन जरुरी छ। यो एउटा प्रमुख काम हो। त्यसैले म सारा देशका युवाहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले अब जोडिन जरुरी छ। म सचेत नेपाली महाअभियानमा तपाईहरू देशमा जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँ आफ्नो सामाजिक सञ्जाल बनाउनुहोस्, एउटा फेसबुक पेज बनाउनुहोस्, बनाएर त्यहाँ साथीहरूलाई जोड्न थाल्नुहोस्, त्यहाँ साथीहरूलाई जोड्नुहोस् र आफ्नो छेउछाउका साथीहरूलाई त्यहाँ राख्नुहोस् र हामी तपाईहरू समक्ष आइपुग्छौँ। यो कोरोनाको कहर सकिने बित्तिकै हामी सयौं नवनिर्माण सेना र सचेत नेपालीका साथीहरू देश दौडमा निस्किनेछौँ। तपाईँको घरमा हामीलाई एक दिन राख्नुपर्छ। तपाईँका मकै गोडेर हामी खान्छौँ, त्यत्तिकै खाँदैनौँ। हामी तपाईँका मकै गोड्छौँ, तपाईँका बारीमा गएर तरकारी रोप्छौँ। राष्ट्रियता जोगाउनको लागि यो जरुरी छ। राष्ट्रियता बन्दुकले मात्र जोगिँदैन। यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ भनिरहँदा हामीले राष्ट्रियता जोगाउनको लागि हामीले हाम्रा घरका छतहरूमा तरकारी रोपेको हुनुपर्छ। हामीले हाम्रा खेतहरूमा सिमी, बोडी, जुन तरकारीहरू छन्, घिरौँडा, लौका, फर्सी जे छन् हामीले रोपेर हप्तामा 2 दिन कम्तीमा पनि हामीले आफूले रोपेको तरकारी खानुपर्छ। हामीले हप्तामा 2 दिन मात्र आफूले रोपेको तरकारी खायौँ भने त्यो तरकारीले अरबौं रुपियाँ जोगिन्छ। अरबौं रुपियाँ हामी यहाँ बचाउन सक्छौँ। यो देशको अरबौं रुपियाँ अहिले इन्डियामा जान्छ। इन्डियामा 7औं रेमिट्यान्स दिने देश हो नेपाल इन्डियाको। हामी उसलाई पैसा दिएर शक्तिशाली बनाइरहेका छौँ। हाम्रा जवानहरू गएर उसको सीमाना रक्षा गरिरहेका छन्। आज हेर्नुहोस्, लद्दाखमा हानेको छ, लद्दाखमा चीनले डन्डीले कुटेको छ, डन्डीले कुटेर मारेको छ यी बिहारीहरूलाई। त्यहाँ गोर्खाली 10 वटा मात्रै जवान हुन्थे भने तिनीहरूले कसरी प्रतिकार गर्थे? गोर्खाली सेना, तपाईहरू भन्नुहुन्छ खुकुरीको के मतलब? खुकुरीको ठुलो महत्त्व हुन्छ। त्यसकारण यो हिमालय खण्डमा तपाईँ भुटानदेखि, डोकलामदेखि, तपाईँको सिक्किमदेखि हाम्रो त्यो लद्दाखसम्म यो टेरिटोरीमा नेपाली सेना, गोर्खाली सेनालाई ब्रह्माण्डमा कसैले जित्न सक्दैन। यो पृथ्वीमा पहाडमा कुनै पनि कसैले पनि लडेर गोर्खाली सेनालाई जित्न सक्दैन। त्यसैले यिनीहरूले पहाडमा हाम्रो गोर्खाली सेनालाई राखेका छन्। हाम्रा जवानहरू यिनीहरूको लागि रगत किन बगाउनु पर्ने? हामीले अब आह्वान गर्नुपर्छ। हाम्रा ती सेनाहरूलाई, इन्डियन रेजिमेन्टका गोर्खा सेनाहरूलाई हामीले आह्वान गर्नुपर्छ फर्किनको लागि। उसले हाम्रो मातृभूमिमाथि बलात्कार गरिरहेको छ, हाम्री माताकी जवानहरूकी आमामाथि बलात्कार गरेको छ, तर हामी किन उसको भूमि रक्षा गर्ने? यो आह्वान अब देशको सरकारले पनि गर्न जरुरी छ। मलाई विश्वास छ अब देशका हामी सबै युवाहरू एक भएर बुलन्द आवाज गरेर यो देशलाई जोड्न जरुरी छ। पानी परो भनेर नडराउनुहोस्, पानी परेर भाग्दैन गोर्खाली छोरो। त्यसकारण म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, हामीले युवाहरूलाई जोड्न जरुरी छ। र तपाईहरू जो जहाँ हुनुहुन्छ तपाईहरू हामीसँग जोडिनुहोस्। अब हामी एउटा शक्तिशाली पार्टी निर्माण गर्न खोजिरहेका छौँ। हामी चाहन्छौँ
यो देशमा एउटा शक्तिशाली पार्टी जन्मियोस्, यो जन्मन लागेको छ। म सचेत नेपाली अब महाअभियान छ अहिले, यो एक शक्तिशाली पार्टी बनेर जन्मनेछ। यसलाई शक्तिशाली बनेर जन्माउनको लागि तपाईँको सहयोग चाहिन्छ। तपाईँले यसलाई कति शक्तिशाली जन्माउनुहुन्छ, त्यसमा यो देशको भविष्य छ। अब तपाईँ कुकुरको छाउरो जसरी जन्मिनुहुन्छ या 18 महिना ढिलो गरेर भए पनि हात्तीको बच्चा जसरी जन्मिन चाहनुहुन्छ, हामीलाई हात्तीको बच्चा जस्तो जन्माउनमा तपाईँले हामीलाई सहयोग गर्नुहोस्। हामी यो देशमा काया पलट गर्नको लागि युवाहरूलाई अगाडि सार्छौँ। हामी एउटा मान्छे संयोजक भयो, यो पुण्य प्रसाई संयोजक भयो, 50 वर्ष दाँत खुस्किन्जेल पुण्य प्रसाई संयोजक, भोलि आउँदैन भगभग भइसक्यो त्यही संयोजक। यस्तो हुँदैन, यसरी देश चल्दैन। देशलाई युवालाई अगाडि नलाइकन देश चल्दैन, देश बन्दैन। जब पौरख गर्ने बहादुर युवाहरूलाई विदेश खेलेर यो देश बन्दैन। यो देशमा 40 वर्षदेखि मुनिका युवाहरूले, जनजाति युवाहरूले, यो देशका दलित युवाहरूले, यो देशका मधेसका थारू युवाहरूले यो देशको नेतृत्व लिनुपर्छ, अनि मात्र यो देश बन्छ। यो देश जोड्न जरुरी छ। यो देशमा विभाजन गरिएको छ। यो देशलाई जोड्नको लागि तपाईँ हरेकको योगदान छ, योगदान हुनुपर्छ। र म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, अब हामी यो देशलाई जोड्न चाहन्छौँ र तपाईँहरूलाई हामी साथ दिनुहोस् भन्ने चाहन्छौँ। म एकपटक फेरि नारा लगाउनको लागि र यो कार्यक्रम सक्नको लागि अनुरोध गर्छु। कोही पनि नभाग्नु होला। पानीदेखि डराएर भाग्नुपर्ने कुनै जरुरी छैन। हामी पानीदेखि डराउन थाल्यौँ भने हामी सुतै गर्छौँ, पानी र घामदेखि डराउन थाल्छौँ र हामीलाई सधैँ हामीलाई दबाइन्छ र हामीसँग जोडिनुहोस्। धन्यवाद। हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अङ्गीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्। यस आखिर किन? किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। हामी नेपाललाई फेरि शक्तिशाली, महान र ग्रेटर नेपाल बनाउन चाहन्छौँ। लामो अनुसन्धानपछि हामीले यो देश कुन लाइनबाट हिँडेर बनाउन सकिन्छ भनेर नयाँ सिद्धान्त प्रतिपादन गरेका छौँ। यो सही विचारलाई साथ समर्थन र टेवा पुर्याउनुहोस्। आफ्नो व्यापार व्यवसाय गर्दै पनि सक्रिय हुन सक्नुहुन्छ भने सक्रियतापूर्वक आउनुहोस्। तपाईँ विदेशमा या आफ्नो उद्यममा व्यस्त हुनुहुन्छ भने सचेत नेपालीले लिएको बुलन्द आवाजलाई जनतामा पुर्याउनका लागि आर्थिक जोहो गरिदिन सक्नुहुन्छ भने तपाईँले थोर बहुत साथीभाइबाट सहयोग जुटाइदिन पनि सक्नुहुन्छ।
यो चुप लागेर बस्ने समय भने हुँदै होइन। हामी मानिस सुध्रिन्छ, इमान्दार र नैतिकवान नेता आएर राजनीति सुधार्छ र देश सपार्छ भन्ने भ्रममा छैनौँ। यस्तो भ्रममा नरहनु पनि म सबैलाई अनुरोध गर्छु। हामी कस्तो कठोर सिस्टम बनाउन चाहन्छौँ भने भ्रष्ट, माफिया, देशद्रोही, लुटेरा र पाखण्डीहरू कुनै पनि हालतमा उम्किन सक्दैनन्। हामी त्यस्ता भ्रष्टको 7 पुस्ताले भ्रष्टाचार गर्न नसक्ने गरी कोर्रा लगाउँछौँ। इमान्दार मानिस खोज्नमा समय बर्बाद नगर्नुहोस्। सही सिस्टम र उम्किनै नसक्ने कठोर नियम बनाएर गलत गर्नै नसक्ने स्थिति सिर्जना गरिदिनुहोस् र यो सचेत नेपालीले गर्न चाहन्छ। र आउनुहोस् जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। हामीलाई विश्वास छ यो देशलाई मुक्त र यो देशको परिवर्तन हामीबाटै हुनु छ। अब हामी सचेत नेपाली मिलेर नेपालको नवनिर्माण गर्नु छ। असम्भव भन्ने कुरा कायर र अल्छीहरूको शब्दकोशमा मात्र हुन्छ। मान्छेले हिम्मत गर्यो भने देश विकासको त कुरै छोडौँ, यस पृथ्वीलाई नै सारेर अर्को सौर्यमण्डलमा लगेर अर्को ताराको परिभ्रमणमा लगाउन सकिन्छ। देश त महान बन्छ र यो हामीले नै हाम्रै पालामा बनाउने हो। तर यसका लागि हामीले अलिकता साहस चाहिँ गर्नै पर्छ, अलिकता त्याग र अलि बलिदान दिनै पर्छ। त्यसैले आजैदेखि हामी शपथ खाउँ, म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जातिको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन। धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। जहाँ पनि अन्याय र अत्याचार भइरहेको देख्नेछु म बोल्नेछु, गल्तीको डटेर सामना गर्नेछु। म गलतको अगाडि कहिल्यै झुक्ने छैन। सचेत नेपाली पार्टीको लक्ष्य विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण नै हो। त्यसैले अब यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली, म झुक्दै नझुक्ने पौरखी जाति नेपाली। म आफ्नो भाग्य आफै बनाउँछु, म आफ्नो देश आफै बनाउँछु। आउनुहोस् एकै स्वरमा भनौँ, मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा। साहसको प्रतीक सिंह, सचेत नेपालीको चुनाव चिन्ह। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ, नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।